我没什么。Oh, कंग्रेस सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष दहालबीच आफ्नो दावी कायमै दोस्रो तहका नेताहरूको कदमका कारण संवैधानिक राष्ट्रपतिको भूमिकालाई लिएर आलोचना कार्यकारीको निर्णय विपरीत कदम चाल्दा द्वैध शासनको खतरा बढ्न सक्ने चिन्ता नेपालमा पर्यटक र अन्य भिसामा आएका विदेशी नागरिकहरू आपराधिक गतिविधिमा संलग्न हुने क्रम बढ्दो विदेशी नागरिक नियमन र निगरानी गर्ने संयन्त्र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा चीन मात्रै आफूहरूको प्रतिद्वन्दी भएको अमेरिकी विदेश मन्त्रीको भनाई ताइवानमा शान्ति र स्थिरता कायम गर्न प्रतिबद्ध र नेपाल प्रतिबद्धी लिग आज सुरु हुँदै उद्घाटन खेलमा काठमाडौँ नाइट र पोखरा एडभेन्चर्स बीच प्रतिस्पर्धा हुने नमस्कार कान्तिपुर डायरीका साथमा तुलसी र समाचार अब विस्तारमा कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीचको छलफल निष्कर्षविहीन भएको छ सा। हिजो साझ भएको छलफलमा दुवैले पहिलो प्रधानमन्त्रीमा अडान राखेपछि आज पुनः वार्ता गर्ने समझदारी भएको छ राष्ट्रपतिले संविधानको धारा छयत्तरको उपधारा दुई बमोजिम प्रधानमन्त्रीको दावी गर्न दिएको सात दिनको समयसीमा भोलि अपरान्न पाँच बजे सकिँदैछ शुक्रबार रातिसम्म दलहरू सहमति उन्मुख छैन शीर्ष नेताहरू अडानमा रहँदा दोस्रो तहका नेता पनि दौड़ुपमा छन् शुक्रबार नेता उसमान सिंह खुमलटार र अर्थमन्त्री जनार्दन शर्मा बालुवाटार पुगेका थिए पहिलो कार्यकाल देउवालाई छाड्न सिंहले गरेको आग्रहलाई र दाहाललाई दाहा सरकारको नेतृत्व दिन शर्माले गरेको आग्रहलाई देउवाले अस्वीकार गरेका छन् सिंह निकट एक नेता भन्छन् सहमति जुटाउने प्रयास स्वरूप खुमलटार जानुभएको हो पहिलो कार्यकाल छान्न गरेको आग्रहलाई दाहले मान्नु भएन आलो पालो गर्ने गरी सुरुको दुई वर्ष आफूलाई सरकारको नेतृत्व दिन दाहालले प्रधानमन्त्री एवं कंग्रेस सभापति देउवासँग औपचारिक प्रस्ताव राखिसक्नु भएको छ देउवाले पनि ताजा जनादेश अनुसार कंग्रेस संसदको ठूलो शक्ति भएकाले आगामी सरकारको नेतृत्व आफै राख्ने दावी भएको छ दाहालले पार्टी पदाधिकारी बैठक र नवनिर्वाचित संसदको भेलामा राष्ट्रिय राजनीतिमा माओवादीकै भूमिका मुख्य रहने भएकाले प्रधानमन्त्रीमा दावी रहेछ संकेत सभा र सभा निर्वाचन पूर्व देउवा र दहालबीच निर्वाचनमा जस्तोसुकै परिणाम आए पनि आलो पालो प्रधानमन्त्री बन्ने भद्र सहमति भएको माओवादी नेताहरूको दावी छ नेपालमा पर्यटक र अन्य भिसामा भित्रिएका विदेशी नागरिक अपराध जन्ने गतिविधिमा संलग्न हुने क्रम बढेको छ एउटा प्रयोजनमा अरू नै धन्दामा सक्रिय हुनेदेखि गम्भीर किसिमका अपराधसम्ममा विदेशी नागरिकको संलग्नताको ग्राफ उकालो लागेको देखिन्छ पर्यटक र अन्य भिसामा आएका विदेशी नागरिकको संलग्नता विभिन्न समय ओभरस्टे र गैर कानुनी घुसपैठदेखि बालयौन दुराचार लागु औषध कारोबारसम्मका अपराधमा पाइएका घटना छन् अध्यागमन विभागका अनुसार विदेशी मुद्राको अवैध कारोबार तथा तस्करी जाली राहदानी प्रयोग यौन दुराचार चोरी लागु औषध ओसार पसार तथा कारोबार ब्याङ्किङ कसुर मानव तस्करी लगायतका अपराधमा विदेशीको संलग्नता बढ़ी देखिन्छ कतिपय राजनैतिक आन्दोलन र धर्म परिवर्तनका अपराधमा संलग्न भएकाहरूलाई पनि विभागले निष्कासन गर्दै आएको छ पछिल्लो आठ वर्ष र सन् दुई हजार बाइसको अक्टुबरसम्ममा विभागले तीन हजार आठ सय एक्काइस विदेशीलाई निष्कासन गरिसकेको छ विभागको तथ्याङ्क अनुसार सन् दुई हजार चौधमा एक सय नब्बे सन दु सन् दुई हजार पन्ध्रमा दुई सय त्रिहत्तर सोह्रमा दुई सय उना सन् दुई हजार सत्रमा छ सय सन्ताउन्न सन् दुई हजार अठारमा सात सय त्रियानब्बे सन् दुई हजार उन्नाइसमा सात सय चौसठी सन् दुई हजार बिसमा सय सन् दुई हजार एक्काइसमा दुई सय अठार र दुई हजार बाइसको सेप्टेम्बरसम्ममा तीन सय से पच्चिस विदेशी नागरिक विभिन्न अपराधमा संलग्न रहेको पुष्टि हुँदा निष्कासनमा परेका छन् अध्यागमन कार्यविधि दुई हजार पैँसठीका अनुसार अपराधमा संलग्न विदेशीलाई दुई वर्षदेखि दस वर्षसम्म नेपाल आउन नपाउने गरी निष्कासन गरिएको छ अन्तर्राष्ट्रिय सिरियल किलरका रूपमा चिनिएका फ्रान्सली नागरिक चार्ल्स सोभराजलाई हिजो अध्यागमन विभागले दस वर्ष नेपाल फर्कन नपाउने गरी निष्कासन गरेको छ विदेशी नागरिक नियमन र निगरानी गर्ने संयन्त्र प्रभावकारी नहुँदा गैर कानुनी रूपमा भित्रिएकादेखि कानुन बमोजिम नै आएका विदेशी आपराधिक धन्दामा जोडिएको पाइएको छ भारतीय नागरिकलाई नेपाल प्रवेश गर्न भिसा चाहिँदैन प्रक्रिया पूरा गर्नुपर्छ बुधबार मात्र पर्यटक भिसामा नेपाल आएका दुई विदेशी महिला कोकिन सहित विमा नेपालबाट तेस्रो देश पठाउन दक्षिण अमेरिकादेखि तस्करले आर्थिक प्रलोभन दिएर कमजोर आय भएका मानिसलाई पर्यटक भिसामा नेपालसम्म पठाउने गरेको देखिन्छ यसैबीच सरकारले हत्या अभियोगमा झण्डै दुई दशक नेपालको कारागारमा कैद भुक्तान गरेका फ्रान्सेली नागरिक चार्ल्स सोभराजलाई दश वर्ष नेपाल आउन नपाउने गरी निष्कासन गरेको छ अध्यागमन विभागको सिफारिसमा गृह मन्त्रालयले सोभराजलाई दश वर्ष नेपाल आउन नमिल्ने गरी उनको देश फ्रान्स डिपोर्ट गरिएको हो सोभराज हिजो बेलुका छ बजेर उन्तिस मिनटमा कतार एयरवेजको जहाजबाट दोहा हुँदै फ्रान्स डिपोर्ट भएका हुन् उनले केही दिन नेपालमा बस्न इच्छा गरे पनि सुरक्षाका कारण हिजै डिपोर्ट गरिएको गृह मन्त्रालयका प्रवक्ता परिन्द्रमणि पोखरेलले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब कान्तिपुर सबस्टार कान्तिपुर सबस्टार नेपालको संविधानले सेरेमोनियल राष्ट्रपति र कार्यकारिणी प्रधानमन्त्री रहने शासन प्रणाली अवलम्बन गर्दै आएको छ तर राष्ट्रपतिका कतिपय कदम संविधान विपरीत भएको भन्दै राजनैतिक वृत्तबाट आलोचना बढ्दै गएका छन् संघीय संसदको दुवै सदनबाट पारित भएको विधेयकदेखि सरकारले ल्याएको अध्यादेश रोक्ने वर्तमान राष्ट्रपति विद्या देवी भण्डारीको दे कदम नै विवादमा पर्दै आएको छ संवैधानिक राष्ट्र प्रमुखको भूमिकामा रहनुपर्ने राष्ट्रपतिले चाल्ने यस्तै श्रृङ्खलाबद्ध कदमहरूले मुलुकमा द्वैध शासनको खतरा हुन सक्ने भन्दै सरकारवालाले चिन्ता जनाएका छन् लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो र मुलुकको सर्वोच्च पदमा निर्वाचित हुने पहिलो महिला राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारी दुई हजार बहत्तर कार्तिक एघार गते निर्वाचित हुनुभएको थियो दुई हजार चौरात्तरको निर्वाचनमा तत्कालीन नेकपाले बहुमत प्राप्त गरेसँगै राष्ट्रपति भण्डारी फागुन उनातिस गते दोस्रो कार्यकालका लागि शीतल निवास प्रवेश गर्नु भएको थियो एमालेकी पूर्व नेता समेत रहेकी राष्ट्रपति भण्डारीले करिब आठ वर्षको कार्यकालमा शीतल निवासबाट गरेका कतिपय निर्णयहरू राजनीतिक पूर्वाग्रह र कार्यकारी शक्तिको अभ्यास खोजेको भन्दै पछिल्लो समय आलोचना भइरहेको छ प्रतिनिधि सभाका नवनिर्वाचित सांसदले शपथ ग्रहण गर्नु पूर्व नै सात दिनको समय दिएर सरकार गठन गर्न आह्वान गर्ने राष्ट्रपतिको कदमलाई लिएर रा फेरि आलोचना भइरहेको छ संविधानको धारा छ दुई बमोजिम तिस दिनभित्र सरकार गठन आह्वान गर्न सक्ने भनिए पनि हतारो गर्नुपछि राजनीतिक अविष्ट लुकेको हुन सक्ने कतिपयको तर्क छ राष्ट्रपतिको पछिल्लो कदम गैर संवैधानिक भएको वरिष्ठ संविधानविद डाक्टर चन्द्रकान्त गेवाली बताउँछन् यो संविधानले प्रकरण गरेको संसदीय शासन पद्धति हो गैर संसदीय शासन पद्धति होइन मन्त्री परिषदको गठन गर्नलाई जुन सात दिनको पत्र पठाइएको छ यो गैर संसदीय शासन पद्धतिको प्रक्रिया अनुसार आएको अर्थ देखियो यसले गर्दाखेरि त संविधानको प्रक्रियागत विधि नै यो मन्त्री परिषदको सात दिनभित्र गठन गर भन्दाखेरि संसदीय शासन पद्धतिको प्रक्रियागत बाटो नै गलत बाटोतर्फ गयो राष्ट्रपतिको कदमप्रति प्रति सत्तारूढ दलहरू यतिखेर मौन छन् उनीहरूले पछिल्लो समय सरकार प्रमुख भन्दा राष्ट्र प्रमुख राष्ट्रपतिलाई केन्द्रमा राखेर छलफल गरिरहेका छन् यसले राष्ट्र प्रमुखलाई आफू अनुकूल चलाउन खोज्ने नियोजित प्रयत्न भइरहेको कतिपयको विश्लेषण छ यद्यपि शपथ नहुँदै सरकार गठनको आह्वान गर्नु संविधान विपरीत भएको माओवादी केन्द्रका महासचिव देव गुरुङको विश्लेषण छ संविधान त शपथ ग्रहण नगरिकन चाहिँ त विधिको हिसाबले त सांसद भएको ठहरिँदैन जुन दिन चाहिँ शपथ ग्रहण हुन्छ शपथ ग्रहण भएको दिनदेखि सांसदको हैसियतले गर्नुपर्ने सिग्नेचरहरू गर्नुपर्ने बैठकहरू पाउनुपर्ने पारिश्रमिक भत्ता सुविधाहरू सबै कुराहरू शपथ ग्रहण भएपछि मात्रै सुरु हुन्छ त्यस कारणले गर्दाखेरि हुनका लागि कम से कम शपथ ग्रहणको प्रक्रिया पुरा गर्नुपर्ने हो राष्ट्रपति भण्डारीले यसअघि संघीय संसदको दुवै सदनबाट पारित भएको नागरिकता विधेयक पनि शीतल निवासमा अड्काएर राख्नु भएको छ यस्तै सम्पत्ति शुद्धिकरण अध्यादेश र पछिल्लो समय फौजदारी कार्यविधि संहिता संसद अध्यादेश समेत रोकिएको छ तत्कालीन समयमा केपी ओली नेतृत्वको सरकारले संसद विघटन गरेर ल्याएको नागरिकता ऐन संशोधन सम्बन्धी अध्यादेश भने राष्ट्रपतिले क्षणभरमै प्रमाणीकरण गरिदिनु भएको थियो यस्तै प्रधानमन्त्री केपी ओलीले दुई पटक संसद विघटन गर्दा दोस्रो पटक दुई हजार अठहत्तर जेठ आठ गते मध्यरातमा राष्ट्रपतिबाट सदर भएको थियो यस्ता घटनाले राष्ट्रपति संस्थाको साखलाई गिराउने काम गरिरहेको टिप्पणी भएका छन् सरकारले ल्याएका विधेयक होस् या अध्यादेश यसको जस अपजसको भारी कार्यकारी प्रमुख एवं संवैधानिक परीक्षण न्यायालयले गर्ने भनिए पनि राष्ट्रपतिले दोहोरो सत्ता चलाउन खोज्नु लोकतन्त्रका लागि घातक भएको राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाईको तर्क छ सर्वोच्च अदालतले चाहिँ राष्ट्रपतिको अधिकारलाई क्वेसनेबल हुन्छ कोर्टमा त्यसलाई सुन्न सकिन्छ भन्ने सामानको तर्क पनि गर्यो तर त्यसो हुँदा हुँदै पनि त्यो प्रक्रिया अलिक बदलिएन क्या होइन भने त भोलि त के हुन्छ भने सार्वभौम सत्ताको अभ्यास चाहिँ कार्यकारिणीको अभ्यास चाहिँ राष्ट्रपतिले अनुमोदन गर्नुहुन्छ कि हुन्न भन्ने अन्यलमा रहन सक्छ क्या त्यसको जारी थियो परम्परा स्थापित राष्ट्रपति अर्को अर्को पावर सेन्टर हुन्छ कुनै पनि राज्य राज्य त्यसरी दुईटा कार्यकारिणी हुन नवनिर्वाचित संसद बस्नु अघि अध्यादेश ल्याउनुलाई कतिपयले सरकारको नियतमा समेत प्रश्न उठाउने गरेका छन् सरकारले ल्याएको फौजदारी संहिता सम्बन्धी अध्यादेश पनि राजनीतिक स्वार्थका आधारमा ल्याइएको भन्दै चौतर्फी आलोचना भइरहेको छ एमाले भने राष्ट्रपतिको कदमको बचाउ गरेको छ वर्तमान सरकारले बेमौसममा अध्यादेश ल्याएकाले पनि त्यसलाई रोक्नु लोकतन्त्रका लागि उचित भएको एमालेका उप विष्णु रिमालको तर्क छ अहिलेको सरकारले अध्यादेश जारी गर्ने हकै राख्दैन त्यो भएर रोकेको होला भन्ने अन्दा छ मेरो अध्यादेश त अहिले सरकारले दिनै मिल्दैन त्यसलाई त रोकिहाल्छ नि राष्ट्रपति कार्यालयले त्यही भएर साँढो भन्दा साँडो सरकार बनाउनलाई राष्ट्रपति त मुलुकको अभिभावक हो राष्ट्र प्रमुख भनेको राष्ट्र प्रमुख नै हो होइन गलत मनसायको आधारमा चाहिँ केही पनि गर्न पाइँदैन भनी छैन राष्ट्रपति भूमिकालाई लिएर अहिले मात्र नभई पहिलो राष्ट्रपति रामवरण यादवको कार्यकालमा पनि विवाद उत्पन्न भएका थिए तत्कालीन सेना प्रमुख रुक्मांगत कटुवाललाई हटाउने कार्यकारी सरकारको निर्णय रोकेर यादवले पदीय मर्यादा विपरीत कदम चालेको भन्दै आलोचना भएका थिए संविधानले सेरोमोनियल राष्ट्रपतिको व्यवस्था गरे पनि राष्ट्रपतिका कदम संविधानको मर्म र भावना विपरीत हुँदा कतिपय कोणबाट गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाउने गरिएको छ यही पृष्ठभूमिमा राष्ट्रपति पदलाई आफू अनुकूल चलाउने र दलीय फाइदाका लागि प्रयोग गर्ने प्रवृत्ति हुर्किँदै जाने खतरा देखिएको छ रेडियो कान्तिपुरका लागि सहकर्मी अनिल परियारको साथमा सुरज राजथला काठमंडू कांतिपुर सबिस्ता राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक सञ्जालले पत्रकारिता छायामा परेको बताउनु भएको छ सुर्खेतको वीरेन्द्रनगरमा शुक्रबार सुरु नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभालाई सम्बोधन गर्दै उहाँले डिजिटल मिडियाको प्रभाव पत्रकारितामा परेको बताउनुभयो उहाँले भन्नुभयो प्रविधिले ल्याएको परिवर्तनलाई नराम्रो भन्न मिल्दैन तर पत्रकारितामा आचार संहिता पालन आवश्यक देखिन्छ विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान भने राज्यले गर्नुपर्ने उहाँको भनाइ छ साथै उहाँले लोकतन्त्रको सुन्दर पक्ष सूचनाको हक भएको बताउनुभयो भण्डारीले महासंघले पत्रकारको हकित र राज्यको दायित्वका विषयमा सहजीकरण गर्ने विश्वास पनि आफूले लिएको बताउनुभयो उहाँले भन्नुभयो पत्रकारले समाचार सम्प्रेषण गर्नु अघि सत्य तथ्य हो कि होइन समाजलाई हित गर्छ कि गर्दैन र व्यक्तिको आत्मसम्मानमा ठोस पुर्याउने काम भएको छ कि छैन विचार गर्न आवश्यक छ कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर साईले पत्रकारिता समाजको ऐना भएकाले पत्रकारहरूको हितमा काम गर्न प्रदेश सरकार तयार रहेको बताउनुभयो एमाले महासचिव शंकर पोखरेलले पत्रकारिता क्षेत्रको विकासका लागि आफ्नो पार्टी सदस्य सकारात्मक रहेको उल्लेख गर्नुभयो स्वदेश तथा विदेशमा रहेका महासंघका शाखाबाट करिब सात सय प्रतिनिधिको सहभागिता छ साधारण सभामा छब्बीस जना पत्रकार प्रेस स्वतन्त्रता सेनानीबाट सम्मानित भएका छन् ब्रेकपछि अब कङ्ग्रेस सांसद टेकबहादुर गुरुङ र एमाले सांसद लक्ष्मी महतो कोइरीलाई संसदीय गतिविधिमा संलग्न नगराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी प्रधान कार्यालयले संसद सचिवालयलाई पत्राचार गरेका छन् दुई हजार बहत्तर भाद र पच्चिसमा मधेस आन्दोलनका बेला सशस्त्रका असै थमन विक्कको हत्या आरोपित महतो महोत्तरी एकबाट निर्वाचित हुन् उनी फरार सूचीमा छन् आन्दोलनकारीको कुटाईबाट गम्भीर घाइते विक्कलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो त्यस्तै मनाङबाट निर्वाचित गुरूङ विरुद्ध अख्तियारले भ्रष्टाचार अभियोगमा दायर गरेको मुद्दा विशेष अदालतमा विचाराधीन छ संसद सचिवालयले दुवैलाई शपथ गराइसकेको छ उच्च अदालत जनकपुरले महतोलाई मुद्दाको किनारा नलागेसम्म थुनामा राख्न जिल्ला प्रहरी कार्यालय महत्तरीलाई आदेश दिएको थियो वारिसबाट उम्मेदवारी दिएका महतोले चुनाव जितेपछि पनि वारिसबाट प्रमाणपत्र बुझेका थिए सो घटनामा मुद्दा चलेपछि जिल्ला अदालत महत्तरीले दुई हजार छत्तर असोज उनलाई एक लाख धरौटीमा छोड्न आदेश दिएको थियो जनकपुर उच्च अदालतले दुई हजार सतहत्तर मङ्सिर उन्नाइसमा जिल्लाको आदेश उल्ट्याउँदै थुनामै राख्न आदेश दिएकाले कार्यान्वयनका लागि सहयोग गरिदिन प्रहरीले पत्र पठाएको हो प्रहरीले सचिवालयलाई अदालतको आदेश समेत पठाएको छ त्यस्तै अख्तियारले गुरुङमाथि भ्रष्टाचार मुद्दा अदालतमा विचाराधीन रहेकाले संसदीय गतिविधिमा सहभागी नगराउन आग्रह गरेको छ काठमाडौँ फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले उनी सहित सोह्रजना विरुद्ध दुई हजार त्र मागमा मुद्दा दायर गरेको थियो अख्तियारले गुरुङ विरुद्ध मात्रै 31 करोड रुपियाँको बिगो माग दावी गरेको छ संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले दुवैजनाका बारेमा पत्र प्राप्त भएकोले अब संसदको गतिविधिमा संलग्न नगराइने बताउनुभयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उन्नाइस केजी सुनसहित एक सुडानी नागरिक पक्राउ परेका छन् फ्लाइट दुवैको उडान मार्फत युएबाट हिजो दिउँसो काठमाडौँ ओर्लिएका पी शून्य छ दुई दुई पाँच नौ सात पाँच राहदानी बाहक सत्ताइस वर्षीय मोहम्मद अहमद डफला साराफेलिङ भन्सार एरिया पार गर्दै लाग्दा पक्राउ परेका हुन् आगमन कक्षतिर आउँदै गर्दा अतालिए जस्तो देखिएपछि भन्सारका कर्मचारीले उनलाई निगरानीमा राखेका थिए प्रहरीको सहयोगमा नियन्त्रणमा लिएपछि शरीर खानतलासी गर्दा कम्बरमा दसवटा प्याकेटमा राखिएको अवस्थामा सुन भेटिएको थियो सामान्य झोला मात्रै भिरेका उनले सुन शरीरमा बेरेर ल्याएका थिए विमानस्थलका प्रमुख भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठले भन्सार क्षेत्रबाट बाहिर निस्कने क्रममा अस्वाभाविक हाउघाउ देखाएपछि खानतलासी गर्दा सुन भेटिएको बताउनुभयो सुन दुवैबाट आएको र थप विवरण अनुसन्धानबाट खुलेपछि मात्रै थाहा हुने उहाँको भनाइ छ निगरानी गर्ने क्रममा मोहम्मद पर्यटक भिसामा प्रवेश गरेको देखिन्छ उनलाई विमानस्थल अध्यागमन कार्यालयबाट हिजो दिउँसो दुई बजेर चौतिस मिनटमा पन्ध्र पन्ध्र दिनका लागि भिसासहित प्रवेश अनुमति दिएको छ विमानस्थलबाट बाहिरिएर गोङ्गबुको एक होटलमा जाने योजना सहित आएका उनलाई रिसिभ गर्न अर्का एक सुडानी पनि विमानस्थल पुगेका थिए मुहम सम्पर्कमा नआएपछि भाग्न खोजेका ती सुडानीलाई भने प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढ़ाएको छ दुवै सुडानी तस्करीमा संलग्न भएको प्रहरीको आशंका छ भारतीय अयल कर्पोरेसन आइओसीले पठाएको इन्धनको पछिल्लो सूची अनुसार आयल निगमलाई दुई महिनामा सवा दुई अर्ब रुपियाँ नाफा भएको छ अन्तर्राष्ट्रिय बजारमा क्रूड तेल र रिफाइन्ड तेलको मूल्यमा भएको गिरावटले निगमको नाफा बढेको हो निगमको नाफा बढे पनि उपभोक्ता मूल्य खुद्रा बिक्री मूल्य भने स्थिर राखेर रा। निगमले घाटा घटाउन मात्रै ध्यान दिएको छ आइसीले नोभेम्बर एकमा पठाएको मूल्य सूची अनुसार निगमको पाक्षिक नाफा अठार करोड़ पुगेको छ नोभेम्बर सोह्रको मूल्य सूची अनुसार पन्ध्र दिनको नाफा छब्बिस करोड छ डिसेम्बर एकमा आइयोसीले पठाएको मूल्य सूची अनुसार पन्ध्र दिनको नाफा अन्ठाउन्न करोड पुगेको छ डिसेम्बर सोह्र मूल्य अनुसार पन्ध्र दिनमा एक अर्ब बत्तीस करोड नाफा हुने आकलन छ नाफा बढिरहँदा मूल्य आफ्नो घाटा घटाउने तर्फ मात्र निगमको चा। निगम चासो छ इन्धनकै कारण बजार मूल्य बढिरहँदा निगमले इन्धनको खुद्रा मूल्य घटाउन चासो दिएको छैन मूल्य बढेका बेला वात्तै मूल्य बढाएको निगमले आयुषीले मूल्य घटाएर पठाउँदा तिन रुपियाँ मात्र कम गरेर उपभोक्तामाथि बेइमानी गरेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन् स्वचालित मूल्य सूचीले दिएको अधिकारको बहानामा जनतामाथि बेइमानी भइरहेको उनीहरूको आरोप छ उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले भन्नुभयो निगमको पछिल्लो निर्णय नीति विपरीत छ मूल्य बढाउँदा स्वचालित मूल्य प्रणालीको अधिकार नहेरेको निगमले घटाउँदा स्वचालित मूल्य अनुसार तीन रुपियाँ मात्र अधिकार राखेर रा टारेको छ आयुषीले बढाएर मूल्य पठाउँदा मन मनलाग्दी बढाएपछि घटेर आएपछि त्यही अनुपातमा घटाउनुपर्छ ऋणको बहाना बनाएर उपभोक्तामाथि मूल्य थोपर्न पाइँदैन निगमले भने स्वचालित मूल्य प्रणाली अनुसार नै समायोजन गरिएको जनाएको छ निगमको व्यवस्थापनको अधिकार अनुसार प्रति लिटर तीन रुपियाँसम्म मूल्य घटाइएको उसको दावी छ निगमका आपूर्ति तथा वितरण विभाग निर्देशक वीरेन्द्र गोइतले भन्नुभयो निगमको अधिकार दुई प्रतिशत अर्थात् तीन रुपियाँ मात्र हो जहाँसम्म नाफाको कुरा छ आयोसीलाई भुक्तानी गर्नुपर्ने रकम बाह्र अर्ब बाँकी छ सरकारलाई तिर्नुपर्ने ऋण सात अर्ब उधारो छ उधारो रकम तिर्न आइओसीले पटक पटक ताकेता गरेकोले त्यसतर्फ तेस्ता, प्राथमिकता दिएका आइओसीले सातै पिछे इमेल अनि फोन गर्दै ताकेता लगाइरहेको गोइतले बताउनुभयो रुस र युक्रेन बीच युद्ध चर्किए लगतै अन्तर्राष्ट्रिय बजारमा कच्चा प्रशोधित तेलको मूल्य वात्तै बढेको थियो ब्रेकपछि अब आर्थिक सरकारले पर्यटन प्रवर्धनका लागि सन् दुई हजार तेइसदेखि सन् दुई हजार बत्तीसम्म नेपाल पर्यटन दशकको नीति अघि सार्दै रणनीति कार्य तयार पारेको छ कोविड महामारी पश्चात थलिएको पर्यटन व्यवसायलाई फेरि लयमा ल्याउन र पर्यटन क्षेत्रबाट देशको अर्थतन्त्रमा योगदान पुर्याउन सरकारले पर्यटन दशकको अवधारणा ल्याएको हो एक रिपोर्ट सन् दुई हजार उन्नाइसको अन्त्यबाट देखा परेको कोरोनाको विश्वव्यापी महामारीले नेपालमा पनि अन्य क्षेत्र जस्तै पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित बन्यो नेपालमा कोरोना संक्रमण मत्थर बन्दै जाँदा पर्यटक व्यवसाय तङ्रिन्दो अवस्थामा छ पर्यटन व्यवसायमा पछिल्लो समय बाह्य र आन्तरिक पर्यटकको वृद्धिले केही उत्साह जगाएको छ संस्कृति पर्यटन तथा नागरिक उडयन मन्त्रालयले पर्यटक क्षेत्रलाई पुनः लयमा फर्काउन पर्यटन पुनरुत्थान कार्य योजना सार्वजनिक गर्दै दस वर्षीय अवधारणा अघि सारेको छ कार्य योजनामा नेपालमा सबै मौसम र वर्षैभरि पर्यटन प्रबन्धन गर्ने लक्ष्यका साथ सन् दुई हजार तेइस दुई हजार बत्तीसम्म हरेक वर्ष सम्पन्न गरिने कार्यक्रम बारे उल्लेख गरिएको छ त्यस्तै आगामी दस भित्र सो कार्य योजना मार्फत पर्यटन क्षेत्रमा थप दस लाख नयाँ रोजगारी सिर्जना गर्ने मन्त्री जीवन राम श्रेष्ठले बताउनु भयो त्यसको लागि पनि वामट नगरिकन तपाईँको तयारी त हुँदैन अब हामीलाई त अहिले तुरुन्तै एकै एकै वर्षमा चाहिँ हामी दस लाख रोजगारी सिर्जना गर्न चाहन्छौँ आज हाम्रा युवाहरू त्यहाँ लाइन लाएर पासपोर्टको लाइन लाएर रातारात बसेर पासपोर्ट निकालेर रा, विदेशी रहेको छ तर पनि त्यो हामीले तत्काल ती कुराहरूलाई रोक्न सक्ने अवस्था बनिरहेको छैन हाम्रो समग्र एउटा चाहिँ इकोनोमी र हाम्रा चाहिँ जुन खालको एउटा चाहिँ परिवेश यसले चाहेर पनि हामीले गर्न सकिरहेको गर्नै पर्छ त्यो काम नगरी हुँदैन पर्यटन क्षेत्रको पुनरुत्थान गर्दै आगामी दुई वर्षभित्र पर्यटन क्षेत्रलाई कोरोना संक्रमण काल भन्दा पूर्ववत अवस्थामा फर्काउन सबै तहका सरकार बीच समन्वय गर्नुपर्ने मन्त्री श्रेष्ठको भनाइ छ उहाँले भन्नुभयो यदि साँच्चीकै पर्यटनको चाहिँ विकास गर्ने एउटा ठाउँमा प्रत्येक प्रदेशमा एक दुई ठाउँमा फोकस गरेर स्थानीयले पनि प्रदेश सरकारले पनि केन्द्रले पनि त्यसलाई केन्द्रित गरेर चाहिँ अगाडि बढाउने हो भने हाम्रा सातै प्रदेशमा एउटा आकर्षणको केन्द्रहरू हुन्छ पर्यटक जाने र त्यसले आन्तरिक

सहितका कार्यक्रम अघि सारेको छ सा। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी चालु आर्थिक वर्षको छ महिना बितेपछि उत्तरी गोर्खाको श्रिर्देवास डिपोमा चामल ढुवानी सुरु भएको छ पौषको पहिलो दिनबाट ढुवानी सुरु गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय गोर्खाका सूचना अधिकारी शिव सुनवारले बताउनुभयो पहिलो चरणमा दुई सय दस क्विन्टल चामल श्रीदेवास डिपोमा पठाइएको छ उहाँले भन्नुभयो दुई सय क्विटल चामल डिपोमा पुगिसकेको छ केही बाटोमै छ चालु आर्थिक वर्ष श्रीदेवास डिपोका लागि दुई हजार क्विन्टल गोर्खा शाखा र पन्ध्र सय क्विल तनहुको विमलनगरबाट चामल ढुवानी हुनेछ विमलनगरबाट ढुवानी हुने पन्ध्र सय मध्ये चार सय बीस क्विन्टल चामल सिर्दीवास ढुवानी गरेर बिक्री भइसकेको सुनवारले बताउनुभयो गोर्खा शाखाबाट भने ठेक्का प्रक्रिया समयमै नटुङ्गिँदा चामल ढुवानीमा ढिलाइ भइरहेको छ अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा चीन मात्रै आफूहरूको प्रतिद्वन्दी भएको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङकिनले बताउनु भएको छ आफ्नो कार्यकालको अन्तिम पत्रकार सम्मेलनलाई सम्मेलन गर्दै ब्लिङकिनले भन्नुभयो रुसले स्वतन्त्र र खुला अन्तर्राष्ट्रिय प्रणालीको लागि तत्काल खतरा खडा गरेको छ जबकि चीन अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र आर्थिक कूटनीतिक सैन्य र प्राविधिक शक्तिको सन्दर्भमा हाम्रो एकमात्र प्रतिद्वन्दी हो ब्लिङकिनले युक्रेन र रुस युद्ध संकटको एकमात्र समाधान कूटनीतिक भएको बताउनुभयो सो क्रममा अमेरिकी विदेश मन्त्रीले ताइवानमा शक्ति र स्थिरता कायम गर्न अमेरिका प्रतिबद्ध रहेको दोहोऱ्याउनु उहाँले चीनको सिन्जियाङ र तिब्बतमा मानव अधिकार उल्लङ्घन हङकङमा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको हनन लगायतका सवाल सदैव उठाउने उल्लेख गर्नुभयो उत्तर कोरियाको आणविक अभियान र क्षेपयास्त परीक्षणको मुद्दामा र सो मामिलामा ब्लिङकिनले चीनको समर्थन र सहयोगका बारेमा आशंका व्यक्त गर्नुभएको छ सा। चीनसँगको सामुद्रिक व्यापार मार्गलाई स्वतन्त्र राख्न र रा रणनीतिक रूपमा संवेदनशील क्षेत्रमा हवाई निगरानीको अधिकारका लागि अमेरिकाले विशेष ध्यान राखेको उहाँको भनाइ छ अब खेल समाचार नेपाल क्रिकेट संज्ञानको आयोजनामा पहिलो संस्करणको नेपाल टी ट्वेन्टी प्रतियोगिता आज सुरु हुँदैछ छ फ्रेन्चाइज टोली सहभागी प्रतियोगितामा विराटनगर सुपर किङ्स फार वेस्ट युनाइटेड जनक पुर रोयल्स काठमाडौँ नाइट्स लुम्बिनी अल स्टार्स र पोखरा एडभेन्जर्स सहभागी छन् किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा हुने पहिलो खेलमा आज काठमाडौँ नाइट्स र पोखरा एडभेन्जर्स बीच प्रतिस्पर्धा हुनेछ बिहान सभा नौ बजे दुई टोलीबीचको प्रतिस्पर्धा सुरु हुनेछ आज हुने, हुने दोस्रो खेलमा लुम्बिनी अल स्टार्स र फार वेस्ट युनाइटेड बीच दिउँसो सभा एक बजेपछि प्रतिस्पर्धा हुनेछ विदेशी खेलाडीको श्रम स्वीकृति लगायत प्राविधिक कारणले एक दिन ढिला गरी प्रतियोगिता सुरु हुन लागेको भारतीय कम्पनी सेभेन थ्री स्पोर्टसले सञ्चालन अधिकार पाएको छ प्रतियोगिताको विजेता टोलीले पचपन्न लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन् भने उपविजेताले तीस लाख तेस्रो हुनेले दस लाख र चौथोले पाँच लाख रुपियाँ प्राप्त गर्नेछन् हाल मुलुकभर पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको छ देशको पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रहे बाँकी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम चार डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम सत्र डिग्री सेल्सियस पुग्नेछ सूर्योदय केही बेर अघि छ बजेर एकाउन्न मिनटमा भयो सूर्यास्त सूर्यास्तभरि साँझ पाँच बजेर cardinal